हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने च्याप्टरको ट्राइङ्गल्स, क्वाड्रिलेटरल्स, पोलिगन एन्ड सर्कल्स भन्ने टपिक पढिरहेको छौँ। र आजको हाम्रो सब्जेक्ट भने सब्जेक्ट म्याटर रहेको छ विषयवस्तु, म टपिक लेख्छु है। स्पेसल टाइप्स अफ क्वाड्रिलेटरल्स। पहिला सुरुमा बुझौँ क्वाड्रिलेटरल्स भनेको के हो। क्वाड्रिलेटरल्स भन्ने कुरा बुझ्नको लागि यो क्वाड्रिलेटरल भनेको एउटा टाइप अफ पोलिगन हो। फेरि पोलिगन भनेको के हो, होइन? पोलिगन भनेको चाहिँ कस्तो हो भन्दाखेरि, कुनै पनि एउटा बाउन्डेड फिगरलाई हामीले पोलिगन भन्न सक्छौँ। यो होला, यो होला, होइन? यो होला, सरी, यस्तो सेप होला, होइन? यो कुनै पनि खालको सेपलाई हामीले पोलिगन भन्न सक्छौँ। र क्वाड्रिलेटरल्स भनेको चाहिँ यस्तो स्पेसल टाइप अफ पोलिगन हो जसमा चाहिँ चारवटा साइड हुन्छ, है? फेरि चारवटा भन्ने बित्तिकै यहाँ देखेको स्क्वायर मात्र पोलिगन हो, के अरे क्वाड्रिलेटरल हो भन्ने कुरा छैन, जस्तो पनि हुनसक्छ। यस्तो होला, यस्तो होला, यस्तो होला, यस्तो होला, चारवटा से साइड भए पुग्यो क्या, होइन? यसमा चाहिँ अलिकति कतिवटा भयो, पाँचवटा पो भयो यसमा, एकछिन है। यस्तो होला, यो होला, कुनै पनि सेप हुनसक्छ यसको। यस्तो खालको सेपहरूलाई चाहिँ हामीले के भन्छौँ, क्वाड्रिलेटरल्स भन्छौँ। र हामीले स्पेसल टाइप अफ क्वाड्रिलेटरलमा चाहिँ के पढिन्छ भन्दाखेरि, कुनै अलिकति फिगर हेर्दै बित्तिकै यसको नाम चाहिँ यो है भन्ने खालको थाहा हुने खालको फिगरहरू हुन्छ। हो त्यसलाई चाहिँ हामीले अब यहाँनिर उल्लेख गरिएको छ है। के छ भन्दाखेरि, प्यारलेलोग्राम, रेक्टेङ्गल, स्क्वायर, रोम्बस, ट्रापेजियम, काइट, यो कुराहरू छ है। अब यिनीहरूको बारेमा चाहिँ हामीले पढ्छौँ। अर्को एरोहेड भन्ने पनि हुन्छ, त्यसको बारेमा यहाँ उल्लेख गरिएको छैन। त्यो चाहिँ हामीले अर्को एरोहेड होइन, एरो मात्रै हो, होइन? त्यो चाहिँ हामीले पछि पढ्नुपर्छ, 10 क्लासतिर पढ्नु पर्ला सायद। अहिले चाहिँ हामी यतिको बारेमा पढ्छौँ है। सुरुमा छ प्यारलेलोग्राम। प्यारलेलोग्राममा यहाँ प्यारलेल भन्ने वर्ड आउने बित्तिकै तपाईँहरूले बुझ्नुभयो होला सायद। प्यारलेलोग्राम भनेको चाहिँ यस्तो फिगर हो जसमा चाहिँ के हुन्छ भन्दाखेरि, अपोजिट साइड्स आर प्यारलेल एन्ड अपोजिट एङ्गल्स आर इक्वल। यस्तो खालको फिगरलाई हामीले प्यारलेलोग्राम भन्छौँ। यस्तो पनि हुनसक्छ प्यारलेलोग्राम यस्तो पनि हुनसक्छ, यतापट्टि हल्का यतापट्टि ढल्केको खालको पनि हुनसक्छ। त्यसै गरी प्यारलेलोग्राम, अब यसैलाई देखाउँछु। प्यारलेलोग्राम चाहिँ हाम्रो यस्तो पनि हुनसक्छ है। यो प्यारलेलोग्राममा अपोजिट साइड्सहरू इक्वल, यो प्यारलल हुन्छ, यो प्यारलल हुन्छ, यति कुरा बुझ्नु पऱ्यो। अपोजिट साइड्सहरू इक्वल हुन्छ, अपोजिट एङ्गल्सहरू पनि इक्वल हुन्छ। अनि यिनीहरू चाहिँ कस्तो सेपमा हुनसक्छ त, एउटा यस्तो होला, यस्तो होला, यस्तो होला, यस्तो होला, यस्तो, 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 जस्तो पनि हुनसक्छ है, है? जस्तो खालको पनि हुनसक्छ। यदि त्यहाँनिर अपोजिट साइड्सहरू इक्वल र अपोजिट साइड्सहरू प्यारलल अनि अपोजिट एङ्गल्सहरू यदि इक्वल दिएको छ भने त्यो भनेको प्यारलेलोग्राम हो भन्ने कुरा बुझ्दाखेरि हुन्छ। ल, यो भनेको प्यारलेलोग्राम भयो। अब प्यारलेलोग्रामको केही नोट्सहरू लेखौँ है त।
फर्स्ट पॉइंट भनेको चाहिँ के हुन्छ अपोजिट साइड्स आर पैरेलल जस्ते यो ए भयो यसलाई हटाऊ यसको बारेमा कुरा गरौँ है ल जस्तै यो ए भयो यो बी भयो यो सी भयो यो डी भयो भनेदेखि यसको केसमा चाहिँ एबी प्यारेलल टु डिसी एउटा अनि अर्को चाहिँ अर्को यो भयो है यो यसको एउटा पोइन्ट भयो अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि इक्वल पनि हुन्छ जस्तै यो साइड इक्वल हुन्छ यो साइड इक्वल हुन्छ है भनेको चाहिँ के भयो त एबी इज इक्वल्स टु डिसी र एडी इज इक्वल्स टु बिसी त्यसै गरी अर्को भनेको चाहिँ के छ भन्दाखेरि अपोजिट एङ्गल्स आर इक्वल यसको बारेमा चाहिँ तपाईँहरूले पछि थ्योरम प्रुभ गर्नुपर्ने हुन्छ यो अपोजिट एङ्गल्स भनेको त्यसै गरी यो एङ्गल्स यो एङ्गलहरू चाहिँ के हुन्छ त इक्वल हुन्छ है यिनीहरू एङ्गलहरू इक्वल हुन्छ अनि यसको डायगनल भन्ने हुन्छ एउटा यो डायगनल हो र यो डायगनल हो अपोजिट एङ्गलहरूलाई जोड्ने लाइनलाई चाहिँ हामीले डायगनल भनेर भन्छौँ र डायगनलमा चाहिँ के हुन्छ भन्दाखेरि अपोजिट भन्दा नि त्यो भर्टेक्सहरू होइन भर्टेक्सहरूलाई जोड्नेलाई भनौँ अनि यहाँनिर चाहिँ डायगनलको कुरा चाहिँ के छ भन्दाखेरि डायगनल्स बाइसेक्ट्स इच अदर यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यहाँनिर मानिलिउँ यो पोइन्ट ओ हो भनेदेखि के हुन्छ त यो र यो इक्वल हुन्छ यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म यो दुइटा इक्वल हुन्छ यो इक्वल बनाउनको लागि यसले दुई टुक्रा पारेको हो नि त यसले दुई टुक्रा पारेको हुन्छ भनेपछि यो डायगनलले अर्को डायगनल डायगनल डिसीले चाहिँ डायगनल एसीलाई बाइसेक्ट गर्यो दुई टुक्रामा ठ्याक्कै डिभाइड गर्नुलाई बाइसेक्ट गर्नु भन्छ अनि त्यस पछाडि अर्को चाहिँ यो इक्वल्स टु यो यहाँदेखि यहाँसम्म इज इक्वल्स टु यहाँदेखि यहाँसम्म है यसलाई चाहिँ यो बिडी भन्ने डायगनललाई एसी भन्ने डायगनलले बाइसेक्ट गर्यो है ल यो चाहिँ डायगनल बाइसेक्ट इच अदर भन्ने कुरा भयो यसको लागि तपाईँहरूले के लेख्न सक्नुहुन्छ ल यो लेख्न सक्नुहुन्छ है अब यस पछाडि जाउँ हामी नेक्स्ट नेक्स्ट भनेको हाम्रो रेक्टेङ्गल छ रेक्टेङ्गल भनेको खासमा प्यारलेलोग्रामै हो कस्तो हो भन्दाखेरि एउटा यस्तो स्पेसल प्यारलेलोग्राम यो चाहिँ यस्तो खालको स्पेसल प्यारलेलोग्राम हो जसमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि अपोजिट साइड्सहरू इक्वल हुन्छ र प्यारलल पनि हुन्छ होइन र यसको खासियत भनेको के हो भन्दाखेरि यसको इच एङ्गलहरू चाहिँ 90 डिग्री हुन्छ हरेक एङ्गलहरू के हुन्छ 90 डिग्री हुन्छ है अनि के हुन्छ यसको डायगनलहरू चाहिँ के हुन्छ सधैँ इक्वल हुन्छ यो इक्वल्स टु यो हुन्छ है डायगनलहरू इक्वल हुन्छ तिनीहरूले बाइसेक्ट पनि गर्छ प्यारलेलोग्राम भन्ने बित्तिकै अनि त्यस पछाडि इच एङ्गल सर 90 डिग्री रेक्टेङ्गल भन्ने बित्तिकै इच एङ्गल 90 डिग्री अपोजिट साइड इक्वल डायगनल आर इक्वल भन्ने कुरा बुझ्नु पऱ्यो एड गर्नु पऱ्यो के लेख्ने त स्पेसल प्यारलेलोग्राम भन्ने बित्तिकै के के कुरा के पोइन्ट आयो एउटा आयो अपोजिट साइड्स आर इक्वल एन्ड प्यारलल यति कुरा बुझ्नुहोस् अनि त्यस पछाडि यसको लागि पोइन्ट्सहरू के भयो त यदि यो ए होइन पी क्यू आर र एस छ भने पिक्यू इज इक्वल्स टु एसआर पिएस इज इक्वल्स टु क्युआर
अनि त्यस पछाडि पिक्यू प्यारलल टु एसआर, पिएस प्यारलल टु क्युआर, यो भयो। अनि अब अर्को पोइन्ट भनेको चाहिँ के हुन्छ, इच एङ्गल्स आर राइट एङ्गल। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, एङ्गल पिक्युआर इजिकल्स टु एङ्गल क्युआरएस इजिकल्स टु एङ्गल आरएसपी इजिकल्स टु एङ्गल एसपिक्यू इजिकल्स टु 90 degrees भन्न खोजेको है। ल, यो भइसके पछाडि अर्को भनेको डायगोनल इक्वल हुन्छ यसले भन्न खोजेको चाहिँ पिआर इजिकल्स टु क्युएस है, पिआर इक्वल्स टु क्युएस। अब अपोजिट्स अनि त्यस पछाडि डायगोनलले बाइसेक्ट गर्छ भन्ने त यो स्पेसल प्यारलेलोग्राम भन्ने बित्तिकै त्यहीँ परिहाल्यो। यस पछाडि अर्को छ, अर्को भनेको प्यारलेलोग्राम जस्तै जस्तै कुरा हो, त्यो भनेको छ रोम्बस। रोम्बस चाहिँ कस्तो खालको हो भन्दाखेरि, अल फोर साइड्स आर इक्वल है, चारवटै साइडहरू यसको इक्वल हुन्छ, यो भयो। यो इजिकल्स टु यो इजिकल्स टु यो इजिकल्स टु यो, जस्तै यसलाई WXYZ भनेर नाम दिएँ मैले। अनि त्यस पछाडि यसको डायगनल्सहरू पनि हुन्छ, डायगनलको पनि केही कुराहरू हुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ यसको अपोजिट एङ्गलहरू इक्वल हुन्छ र अपोजिट साइड्सहरू प्यारलल हुन्छ। यसको पोइन्ट्सहरू लेख्नु पऱ्यो भने के लेख्न सकिन्छ त, पहिलो कुरा अल साइड्स आर इक्वल, इक्वल अल साइड्स इक्वल। अनि अपोजिट साइड्स आर प्यारलल, अनि त्यस पछाडि अपोजिट साइड्सहरू प्यारलल। अनि अर्को पोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि, यहाँनिर रोम्बसको एउटा खासियत के छ, डायगनलमा छ है यो खासियत। डायगनलमा भएको खासियत चाहिँ के हो भन्दाखेरि, डायगनल बाइसेक्ट्स इच अदर नट इक्वल है, यिनीहरू इक्वल चाहिँ हुँदैन है, डायगनल इक्वल चाहिँ हुँदैन एट 90 degrees है। यो 90 degrees हुन्छ, जस्तै मैले यसलाई ओ भनेर नाम दिएँ भने यहाँनिर के हुन्छ भन्दाखेरि, एङ्गल WOX इजिकल्स टु एङ्गल XOY इजिकल्स टु एङ्गल इजिकल्स टु एङ्गल है। ल, यो कुरा बुझ्नु होला, यसलाई तपाईँहरूले लेख्दाखेरि WY इज परपेन्डिकुलर टु XZ भनेर पनि लेख्न सक्नुहुन्छ है। ल, यो भयो रोम्बसको कुरा। अब हामीसँग एउटा स्पेसल टाइप अफ रोम्बस छ जुन तपाईँहरूले पहिल्यैदेखि सुनिआउनु भएको हो, स्क्वायर। यसलाई तपाईँहरूले स्पेसल रोम्बस भनेर बुझ्दा हुन्छ। यो चाहिँ के हुन्छ भन्दा, अल साइड्स आर इक्वल, अनि यसको के हुन्छ भन्दाखेरि अर्को पोइन्ट भनेको चाहिँ, पहिला फिगर बनाऊ, यो एउटा स्क्वायरको फिगर हो है। स्क्वायर जस्तो पनि हुनसक्छ, यस्तो मात्र होइन, यो यसरी घुमेको जतापट्टि जस्तै भए पनि, यदि अल साइड्स इक्वल छ र यसको केही खासियतहरू यसले कम्प्लिट गर्छ भने यो भनेको के हुन्छ, स्क्वायर हुन्छ। यसको खासियत भनेको अल साइड्स इक्वल त भइहाल्यो, जस्तै यसलाई के भनौँ, एफ जी एच र आई भनौँ है, भनेदेखि के हुन्छ त, यसको इच एङ्गल 90 degrees हुन्छ, हरेक एङ्गल 90 degrees हुन्छ, अपोजिट साइड्सहरू प्यारलल हुने नै भइहाल्यो, अनि यसको डायगनलहरू इक्वल हुन्छ, डायगनल इक्वल हुन्छ, र डायगनलहरू के हुन्छ, परपेन्डिकुलर टु इच अदर हुन्छ। भन्नुको अर्थ, यसलाई मैले ओ भनौँ, पहिला सुरुमा के लेखौँ,
90 डिग्री अनि त्यस पछाडि अर्को चाहिँ के छ अपोजिट साइडहरु parallel अनि त्यस पछाडि अर्को पॉइंट भनेको चाहिँ IG is perpendicular भनेको चाहिँ यहाँ मैले diagonal are perpendicular भन्न खोजेको हो हैन ल यो कुरा पनि बुझ्नु भयो होला अनि diagonal equal पनि हुन्छ है IG is equals to FH diagonal हरु equal पनि हुन्छ ल यो कुरा बुझ्नु भइसके पछि अब हाम्रो अर्को छ एउटा अर्को टाइप अफ क्वाड्रिलेटरल जुन चाहिँ हामीले ट्रापेजियम भन्छौ ट्रापेजियम चाहिँ विभिन्न शेपको हुन्छ यसको एउटै मात्र खासियत भनेको अपोजिट साइड्सहरु इक्वल प्यारलल हुन्छ एउटा सेट अफ अपोजिट साइड्स दुईटै अपोजिट साइड्स होइन एउटा सेट चाहिँ के हुन्छ प्यारलल हुन्छ जस्तै यो भयो ल यस्तो होला अथवा यो जस्तो पनि हुन सक्छ है यस्तो होला अथवा यसै भित्र अर्को शेप कस्तो यसैमा आउन सक्छ यस्तो पनि हुन सक्छ हैन अब हामीले यसलाई पनि एउटा ट्रापेजियम भन्न सक्छौ त्यो बाहिरको ठूलो पिक्चरलाई पनि ट्रापेजियम भन्न सक्छौ जस्तो पनि हुन सक्छ त्यसको मेन खासियत भनेको चाहिँ के हुन्छ त यसको अपोजिट एक सेट है एक सेट एउटा पेयर मात्र है एउटा पेयर चाहिँ के हुन्छ प्यारलल हुन्छ एउटा पेयर अफ साइड चाहिँ प्यारलल हुन्छ यो चाहिँ यस्तो पनि हुन सक्छ है यो प्यारलल टु यो ल यसरी यसलाई ए बी सी डी नाम दिउँ भने यसको अब के हुन्छ यो प्यारलल टु यो हुन्छ एउटा कुरा यही हो यसको खासियत त्यति मात्र लेख्दा हुन्छ एनी वन पेयर अफ प्यारलल है ल यसमा चाहिँ हामीले ए डी प्यारलल टु बीसी देख्न सक्यौँ त्यस पछाडि अर्को छ एउटा स्पेसल काइट भन्ने यो चाहिँ चङ्गा जस्तो सेपको हुन्छ यस्तो खालको सेप हुन्छ यसको अब यसको डायगोनल भनेको चाहिँ यो हुन्छ एउटा है अब यसलाई मैले के भने भन्दाखेरि जस्तै पी क्यू आर र एस भने भने यसको खासियतहरू यसो नोट बनाउनु पर्दाखेरि यसमा चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि एडजेसेन्ट साइडहरू इक्वल हुन्छ पर्टिकुलर कुनै दुईवटा होइन जस्तै यो र यो यो र यो यो र यो इक्वल नहुन पनि सक्छ तर कुनै एउटा एडजेसेन्ट साइडहरू इक्वल भइदियो भने पुग्छ यो र यो भइदिए पुग्यो यो र यो भइदिए पुग्यो भनेपछि दुईवटा साइडहरू चाहिँ इक्वल हुने भयो है दुईवटा पेयर अफ साइड चाहिँ इक्वल हुने भयो है यसलाई हामीले लेख्दाखेरि चाहिँ पर्टिकुलर भनेर भन्नु होला किनकि यहाँनिर दुईतिर हुन्छ नि त अब एउटा एउटा साइडको एडजेसेन्ट साइड त यो पनि यसको एडजेसेन्ट साइड हो यो पनि यसको एडजेसेन्ट साइड हो दुईवटामध्ये एउटा कुनै होइन एउटा कुनै पर्टिकुलर पेयर्स अफ एडजेसेन्ट साइड इक्वल अनि त्यस पछाडि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यही भयो एउटा अनि अर्को चाहिँ हामीले यहाँ के लेख्न सकिएला
यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, त्यो पनि भन्न सकिन्छ। अर्को डायगोनल इन्टरसेक्ट इच अदर एट 90 degrees भन्ने, यो 90 degrees हुन्छ है, डायगोनलहरू 90 degreesमा चाहिँ इन्टरसेक्ट गर्छ भन्ने कुरा पनि देखाउन सक्नुहुन्छ। डायगोनल्स आर अनइक्वल एन्ड बाइसेक्ट इच अदर एज ल यति भयो हामीले स्पेसल क्वाड्रिलेटरल्सको बारेमा जानिन्छ बुझिन्छ है। ल आज हामी यति नै गरौँ, योभन्दा नेक्स्ट सेसनमा चाहिँ अब यहाँनिर केही एक्सपेरिमेन्टल भेरिफिकेसनहरू छ, त्यो हामीले योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। अनि त्यस पछाडि चाहिँ यहाँनिर त्यस पछाडिको टपिक भनेको इन्टेरियर एन्ड एक्सटेरियर एङ्गल्स अफ रेगुलर पोलिगन भन्ने छ, त्यो हेर्नेछौँ है। अनि त्यस पछाडि अरू बाँकी कुराहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। थ्याङ्क यू।